फौजी संगठन चेन अफ कमान्डमा चल्छ जब कमान्डर नै बर्दीको आवरणमा आपराधिक गतिविधिमा संलग्न हुन्छन् त्यस्ता प्रहरी कर्मचारी कारवाहीको दायरामा पर्छन् शान्ति र सुरक्षाको जिम्मेवारी काँधमा बोकेर बर्दीधारीबाटै अपराध भएका घटना प्रशस्तै छन् बर्दीको आडमा अपराध गर्नेदेखि सामान्य अनुशासन उल्लङ्घन गर्नेहरू पनि विभागीय कारवाहीको दायरामा पर्ने गरेका छन् सशस्त्र प्रहरी बलले केही दिन अघि मात्रै सङ्गठनको अनुशासन र आचरण विपरीत गतिविधि गर्ने दुईजना प्रहरी नायब निरीक्षकलाई निलम्बन गर्यो सशस्त्र प्रहरीको स्थापना भए ता दुई हजार अन्ठाउन्न सालदेखि हालसम्म सत्र हजार भन्दा धेरै सशस्त्र प्रहरी कारबाहीको भागीदार भइसकेका छन् कार्तिक चार गते शुक्रबार राति कपिल वस्तु सशस्त्र प्रहरीको अठाइस नम्बर गणको गाडी दुर्घटना भयो सो so, घटनामा तीन सशस्त्र प्रहरी र स्थानीय साइकल यात्री सहित चारजनाको ज्यान गयो बाणगङ्गा नगरपालिका तिन सिउटीमा अनियन्त्रित भएर दुर्घटना भएको ट्रकमा मदिरा समेत फेला पर्यो सशस्त्र प्रहरी नायब निरीक्षक गोविन्द सुवेदीको कमान्डमा गएको टोली बेस क्याम्प विशनपुरबाट चालक सहित सबैले मदिरा सेवन गरेका कारण दुर्घटना भएको पाइएपछि सुवेदी निलम्बनमा परे घटनाको नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ गत असोज बिस गते सप्तरी छिन्नामस्त बोर्डर आउटपोस्ट बिओपीमा कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक सत्यनारायण यादव मृत फेला परे नेपाल भारत सीमाभन्दा तीन किलोमिटर दक्षिणमा उनको शब्द फेला पर्यो चिराहाको भगवानपुर दुईका यादवको हत्यामा संलग्न भएको भन्दै छिन्नामस्त बिओपीका कमान्डर सशस्त्र प्रहरी नायब निरीक्षक कृष्णबहादुर मगरलाई पनि सशस्त्र प्रहरी मुख्यालयले निलम्बन गर्यो त्यस्तै रासनमा अनियमितता प्रकरण बाहिर ल्याएका सशस्त्र प्रहरीको दार्चुला खलङ्गा चौवालिस नम्बर गणका वरिष्ठ हवलदार नरेश सिंह साहुलाई जन्मकैदको सजाय दिन अदालतले अस्वीकार गर्यो सशस्त्र प्रहरीले आन्तरिक गोप्य सूचना तथा हात हतियार गोलीगठा सहितको आन्तरिक जनशक्ति विवरण खुल्ने गरी सूचना चुहाएको आरोपमा सिंह विरुद्ध सर्वोस्व सहित जन्मकैदको माग गर्दै असार बाइस गते मुद्दा दर्ता भएको थियो गणका आधाभन्दा बढी प्रहरीलाई विधामा पठाएर रा रासन बापतको र रा अन्य रकम हिनामिना गरेको आरोप लागेका गणपति त्रिभुवन विष्टलाई भने सङ्गठनले कुनै कारवाही गरेको छैन स्रोतका अनुसार गृह मन्त्रालयको संरक्षणका कारण विष्टमाथि कुनै कारवाही भएको छैन यद्यपि आदेशको पूर्ण पाठ आएपछि मात्रै अन्य कारवाहीको प्रक्रिया अघि बढ्ने मुख्यालयको भनाइ छ सशस्त्र प्रहरी प्रधान कार्यालयको ले लेभलभन्दा माथिल्लो तहको अदालत विशेष अदालतमा पुगिसकेको हुँदा हाम्रो विभागीय चाहिँ छानबिन र विभागीय कारवाही चाहिँ हामीले चाहिँ त्योभन्दा माथि लेभलमा पुगिसकेको हुनाले त्यो चाहिँ अहिले हामीले त्यसमा चाहिँ हामी त्यो लेभलको हामीले अहिले भनौँ न अदालतको पूर्ण पाठ आइसकेपछि त्यसले जे हामीलाई डाइरेक्ट गर्छ त्यो पूर्ण पाठमै नै डिक्टेट भएर आएको हुन्छ यो किसिमको कारवाहीहरू गर्ने यसलाई यो सोध्ने विवाह कारवाही गर्नुपर्ने छ भने विवाह कारवाही गर्ने सफाइ दिनुपर्छ सफाइ दिनु चेन अफ कमान्डमा चल्ने फौजी सङ्गठनको अनुशासन र आचरण महत्त्वपूर्ण पक्ष हो तर एकात फौजी संरक्षणको आचरण र नेपालको कानुन विपरीतका गतिविधिमा संलग्न भएका थुप्रै उदाहरण छन् सैँतिस हजार सशस्त्र प्रहरी रहेकोमा स्थापना कालदेखि सत्र हजार छ सय बयानब्बे सशस्त्र प्रहरीमाथि त विभागीय कारबाही नै भएको छ पाँच सय तेत्तिसजना निलम्बन र दुई सय असी सशस्त्र प्रहरी निलम्बनपछि विभागीय कारबाही भएको छ चालु आर्थिक वर्षमा मात्रै सशस्त्र प्रहरी बलले विभिन्न कसुरमा संलग्न भएको ठहर गर्दै एक सय तेत्तिसजनालाई विभागीय कारबाही गरेको छ अहिलेसम्म विभागीय कारबाहीको भएको सङ्ख्या चाहिँ सत्र हजार छ सय बयानब्बे छ अब यसमा निलम्बनमा परेर जुन निलम्बन गरेर उसले चाहिँ विभागीय ऊ ड्युटीमा रहँदाखेरि उसले अनुसन्धानमा चाहिँ बाधा पुर्याउँछ चा भन्ने लागेमा उसलाई निलम्बनमा राखेर कारवाही गर्ने पनि गर्छौँ हामीले त्यो निलम्बनमा राखेर कारवाही गरेको केसहरू अहिलेसम्म पाँच सय छ र निलम्बन भएको मध्ये पनि सबै केसहरूमा दोषी नपाउन पनि सकिन्छ त्यसमध्ये चाहिँ अहिलेसम्म दोषी ठरेर कारवाही भएको केस चाहिँ केसी छ प्रहरी ऐन र नियमावली बाहिर गएर फौजदारी तथा अन्य कसुर गर्ने प्रहरी कर्मचारी विभागीय कारवाहीको भागीदार बन्दै आएका छन् जसमा जबरजस्ती कराउने भन्सार छरि ल्याएका सामान गाय पार्ने रासनमा अनियमितता गर्ने खुला सिमानामा तस्करसँग साँठगाँट गर्नेदेखि बहुविवाह र पारिवारिक समस्यासँग सम्बन्धित कसुर गर्नेहरू छन् कतिपय कसुरदार पटकी समेत छन् तर कतिपय घटनामा दोषीको बचाउ गरिँदा ठुलालाई चैन सानालाई ऐन भन्ने भनाई, फौजी सङ्गठनमा सार्थक भएको भन्नेहरूलाई बल पुगेको छ ग्यालेक्सी लक्ष्य फोकेका लागि क्यामेरामा विष्णु थापाका साथमा शिखा श्रेष्ठको रिपोर्ट